JNPTV. Dalam pasatku, itu dari mas jamaah bahwa sih, poyo cody dekhiyo bannye, bni kaya manusia itu pertikaian thiyo, ya. Raya, hamra abian sabai lah, bahwa justru rani dalga pertinidi, lah bni dengro thakam ni abian bo, ya. Ah, pule kaya garan bo. Matre kaya dekhiyo, kuni antar kaya gar bannye, kaya ekle orgalah dostru bahani, yo tuh wahko kamo, yo bivakko, raya. Kati sama gair jimmebari bani bani, jilla kaya promo karu bari bani, ya yo jilla ta khula tisa mukta chetra ghoshana bahasa, ya. भन्ने खालका प्रतिक्रियाहरू पनि आए हैन र यही कारणले गर्दाखेरि चाहिँ मुलुकको यो अस्थिरता मुलुक दुख्दाखेरि पनि सबैले एउटा देश नसमझिकन फाइदा उठाउने हिसाबमा मात्रै अगाडि बढेका छन् र आफूले हरेकले चाहिँ आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ भन्ने सचेतना जगाउने अभियान हो हाम्रो यो धर्म सुन्तली सरसफाइ अभियान र यो अभियानलाई हामी देशव्यापी रूपमा लान्छौं र यहाँहरुको साथले जसरी हामी भूकम्प पीडितको लागि त्यत्रो बस्ती बसाल्दा राहत वितरण गर्दा यी सबै चीजमा तपाईहरुको ले गरेको सपोर्टको कारणले हाम्रो अभियान संसारभरि धुर्मु सुन्तली यसरी बढेका छन् भन्ने हिसाबमा सबैले हामीलाई सहयोग पनि गर्दिनु भो र म यहाँहरुलाई एउटा के क्लियर गराउँछु भन्दै अहिले हामीले धुर्मु सुन्तली फाउन्डेसन भन्ने छ हामी सामाजिक कामहरु सबै धुर्मु सुन्तली फाउन्डेसन अन्तर्गत गर्छौं र बस्ती निर्माण गर्दाको चीज पनि म सबैलाई Dawon yul tani mirna mirna wun chanchu dire lai kira saban deki inor le koti poisel liai ro koti leci koti kae ban ne chisko bani hamile kei bani kei jilaga manche le bani koro rupian liai ola ani koti kara chi inor le dure ban ne biti ki bani ke bati bani sototor din tu pasti me kote re bana gu afu tin mo zi deki bil karati dos mo isamo kote re kose le ore ara dies bon saban ne kuna mami mande mande no अरै परै भन्ने चीज सीमित हुन्छ हैन तर आफै खट्नु पर्छ सबै निकायका प्रमुखहरू जिम्मेवारी राजेन्द्रका प्रमुखहरू पनि सबै फिल्डमा गएर जब खटो तब बनो भाषण ठोकेर मात्रै बन्दैन भन्ने चीजको त्यो हाम्रो बस्ती पनि एउटा ज्वलन्त उदाहरण हो र त्यो 67.5 लाखको लागतमा त्यो सम्पन्न भएको हो र 47.5 लाख सहयोगी हातवारहरूबाट त्यतिखेर जुटेको हो र पछि 10.5 लाख जति चाहिँ 13 लाख जति जुटिसक्यो 13 लाख जति चाहिँ पछि चाहिँ विभिन्न संस्थाहरूबाट चाहिँ तपाईहरुले त्यो बस्ती गर्नुभयो भनेर चाहिँ सहयोग गर्नु भएको छ बाकी अपुग पैसा अहिले सम्म पनि हामीले नै खर्चेर त्यो बस्ती बनेको छ र त्यो बस्ती निर्माणको क्रममा हामीले चाहिँ के देख्यौ भने त्यो करोडौं रुपैयाँ लाग्ने प्रोजेक्ट थियो लाग्थ्यो पनि यदि हामी नखट्याए थियौ भने त्यो त यो सरकारी हिसाबको थियो भने त्यो 6 महिनामा पनि मुश्किलले सिद्धिने प्रोजेक्ट हो त्यो वर्षौं लाग्ने थियो र त्यो 10 करोडको प्रोजेक्ट हो त त्यो किन नमुना छ भन्ने चीज पनि म अलिकति भन्न चाहन्छु त्यो 3 कोठे भूकम्प प्रतिरोधी घर हो 3 फिट 4 फिट गहिरो खाल्डो खनेर तलैदेखि चाहिँ ढलान गरेर ल्याइएको छ र त्यसमा भित्रै टोयलेट छ र टोयलेटको ढल पनि लगेर हामीले गोबर बायोग्यास उत्पादन गरेका छौँ दिशा पिसाब पनि खेर जाँदैन त्यसपछि त्यहाँ चाहिँ 20 वटा धारा छन् 1000 लिटरको पानी एउटा धाराबाट झर्छ र त्यो पानी पनि आँगनमा जाँदैन त्यो पानी पनि अन्डरग्राउन्ड पाइपबाट 5 वटा ट्याङ्कीमा झरेर गोलभेडाको टनेलमा खेतीमा जान्छ अहिले तपाईहरु जानु भने गोलभेडा मजाले उत्पादन भएको छ 5 वटा गोलभेडाका टनेला घर पनि बनेका छन् र बस्ती पुनः सरसफाइ युक्त हुनुपर्छ भनेर बस्तीको बाहिर गोठ बनाएछ भित्र गाई वस्तु पाल्न पनि म गएर आएर त्यहाँ बस्तीमा सरसफाइको लागि भनेर अनि अर्को त्यहाँ के छ भन्दाखेरि त्यहाँ एउटा लाइटिङ टावर छ त्यो टावरले चाहिँ त्यो सबै बस्ती एकदम सुन्दर देखाउँछ त्यो टावरले र हरेक घरमा चाहिँ त्यो खालको वायरिङ गरिया छ जहाँ झिलिमिली त्यो एउटा युरोप र अमेरिकाको सुन्दर सहरको परिकल्पनाको हिसाबमा हामीले अम्बाका रुखबाट छेडेर पनि लाइट फाल्या छौँ होइन प्रतीक्षालय पनि छ र त्यो जति ठाउँ छ त्यो एकदम सुन्दर र एउटा नमुना बनाउने हिसाबमा हामीले त्यो गरेका छौँ र अहिले जुन अभियान लिएर हामी बढेका छौँ र यो अभियानमा पनि हामी यस्तै सबैको सहयोगी हातहरू जुटाएर अब किनभने जिल्ला जिल्लामा जानलाई पनि यो अहिलेको अवस्थामा खर्चिलो छ त्यो होइन हामी सबै चीज त्यागेर चाहिँ एउटा देश बनाउने भन्ने अठोटका साथ हिम्मतका साथ अगाडि बढेको हुनाले यो अभियानलाई पनि मिडियाले चाहिँ यो एउटा देशको जिम्मेवार नागरिकले गरेको र देशका लागि केही गर्छु भन्ने एउटा सचेत नागरिकले गरेको अभियानको रूपमा तपाईँहरूले लिइदिएर चाहिँ यसलाई विशेष महत्त्वका साथ राखिदिनु भयो भनेदेखि अहिले जुन परिपाटी छ अहिले देखियो नि त राजनीतिक पृष्ठभूमि कहाँबाट चल्दो रहेछ
राजनीति अस्थिरताको कारणले गर्दा कति मान्छे दुखी छन् कति विदेशी न बाध्य छन् सबैको दिमागमा चाहिँ एउटा सचेतना भरदेर चाहिँ देशका लागि गरौँ एकताल आफ्नो ठाउँबाट मैले के गर्छु म जन्मेपछि होइन मैले देशका लागि के गरेँ भन्ने चिज चाहिँ सबैलाई ले सोचिदिएँ भनेदेखि मुलुक बन्न धेरै बेर छैन र हामी त्यो अभियान चलाएर हिँड्ने हो अहिलेको हाम्रो अभियान भोलि गएर हामीले राजनीति गर्ने हामीले हाइलाइट गर्ने हामीलाई पनि त्यो घर बेचेर चाहिँ बस्ती बनाउँछौँ भनेर चाहिँ घर बेच्ने घोषणा गर्दा हाम्रै कतिपय साथीहरू चाहिँ अब बौला आए यिनीहरू यदि हामी नबौलाएको भए त बस्ती नै बन्दैन थियो नि बस्ती बनेकै बौलाएर त्यहाँ गएर अरू त्यत्रो ठाउँ जो समाज एकदम अशिक्षित समाज त्यहाँ चाहिँ गुन्डागर्दीको पनि भएको थियो हामी माथि वनमा उजुरी हाल्ने भने त्यो काठ त्यत्रो तलदेखि ल्याउनु पर्थ्यो बाटो थिएन डोजर लाएर बाटो बनाउने पहिल्यै त्यो सम्झिँदाखेरि चाहिँ त्यहाँ कोही पुग्दै पुग्दैन त्यही माथि बर्खा टाइम रातभरि बाघ आउँछ यदि हामी नबौलाएको भए त बस्ती नै बन्दैन थियो बौलाएरै देश बन्ने हो क्या हाम्रो देशका नेताहरू अलिकति बौलाइदिएको थियो भने देश बन्थ्यो सबै सही कुरा आजसम्म मैले देखेका भेटेका नेताहरू कसैले यो देशका लागि नराम्रो गर्छु कसैले भने होइन सबैले राम्रो गर्छु देशै बनाउँछु भनेदेखि हरेक पार्टीको त्यो उनीहरूको त्यो अवधारणा उनीहरूको त्यो घोषणा पत्रमा देशै बनाउने भनेको छ देश किन बनेन र आजसम्म सबैको उद्देश्य देश बनाउने हो भने किन बनेन होइन